अहिले मोमोको डिमान्ड यति छ काठमाडौँमा स्पेसली हाम्रो अब्रोडदेखि लिएर होइन बाहिरदेखि लिएर यति धेरै नारायणदाईको अप्रोच आएको छ होइन। यो मोमो पसल खोल्यो भन्दा मलाई नमस्कार गर्नेले नमस्कार गर्न छोडेको छैन। मैले चाहिँ प्रड्युसरलाई भने यो यदि यो बनेन भने चाहिँ म क्यारेक्टर गर्दिनँ भनेर भने बिचरा दे पेड 1.5 लाख जस्ट फर देम। सो कुराहरू सुनिरहेको हुन्छ अरूले पनि मोमो पसल खोलेछ नि त केही काम नपाएर भनेर भन्छ सुनेको छु मैले। बेला भूतले खाजा टाइममा तिमीहरू बिजनेस खोल्छौ भने भन्थ्यो। सफा गर्नेदेखि लिएर म मार्नेदेखि लिएर सबै गरेर चाहिँ यो पस्केर पनि दिएको छ, जुठो प्लेट पनि उठाएको छ, टेबल पनि सफा गरेको छ। नमस्ते सिनेपा टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेपा टिम यति बेला नक्खुमा छ। नक्खुको नारायण दाईको फेमस मोमो पसलमा छ र यस नारायण दाईको फेमस मोमो पसल भन्ने बित्तिकै तपाईँ के सम्झिनुहुन्छ? मोमो त सम्झिनुहुन्छ, यहाँको अचार त अति नै मिठो छँदैछ र छोइला पनि एकदमै मिठो छ होइन। र सँगसँगै नारायण दाईको मोमो पसललाई चाहिँ दुईजना एकदमै फेमस नारायण दाईको फेमस मोमो पसल जस्तै फेमस मान्छेहरूले पनि खोल्नु भएको छ र यस यहाँको ओनर भन्ने बित्तिकै सो मोमोलाई चाहिँ पस्किने मान्छे चाहिँ अझ बढी राम्रो भयो भने चाहिँ झन् कति मिठो हुन्छ होला। र मसँग आज चाहिँ को हुनुहुन्छ, यहाँ कसले खोल्नु भएको के हो भनेर म एकैछिनमा जानकारी दिनेछु। र आज चाहिँ हामी यहाँ भिजिट गर्न आएका छौँ। सो नारायण दाईको मोमो पसलमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नक्खुको आउटलेट हो र नयाँ बानेश्वरमा पनि भर्खरै खुलेको छ। वेल यहाँ एकदम धेरै बिजी हुनुहुन्छ, हामीले फिल्म अनि टेलिभिजनमा देखिरहेको यो मुहार आज काउन्टरमा बिजी हुनुहुन्छ। एकदमै धेरै बधाई अनि स्वागत छ सिनेपाटीमा। थ्याङ्क यू वर्षा। थ्याङ्क यू। बिसाइराख्नु भएको छ है अनुहार। साउजीको यो साउजीवाला लुक्स हो जस्तो लागिरहेछ क्या मलाई। मिलेन त्यो रिसाइरा। सो के भइरहेछ बिहान बिहानैदेखि नै एकदमै धेरै हिसाब किताबमा लागिराख्नु भएको छ होइन। सो कति आज व्यापारको कति गर्ने? 2-300 भयो होला आज भर्खरै? आज होइन हिजोको 2-300 हिसाब गर्दा त्यही भयो सानो नम्बर हो होइन। ओके, मैले तपाईँहरूलाई चाहिँ आज यो नारायण दाईको मोमो पसल हामी मोमो त धेरैजनाले चाखिसक्नु भएको, मैले पनि चाखिसकेँ, एकदम धेरै मनपर्ने ठाउँ हो मलाई होइन। सो आज चाहिँ म 2-3वटा आरोपहरू सहित तपाईँहरूसँग कुराकानी गर्न आएको छु। आरोप सहित छ, दुवैजनालाई छ है यो आरोप चाहिँ। सो एकैछिनमा हामी कुराकानी गर्नेछौँ। फर्स्टमा चाहिँ हामी मोमो पनि खानेछौँ। आज मोमो खुवाउनुहुन्छ कि हुन्न मलाई? अब अहिले पाक्दैछ, पक्नु टाइम लाग्छ। तातो मोमो खानेछौँ अनि बसेर हामी कुराकानी गर्नेछौँ है त। बिल कार्ड पाऊ। ओके, सो हामी माया फर मोमोजको कुराकानी गर्नेछौँ यति बेला र नारायण दाईको मोमोमा छौँ। हामीसँग दुईजना साउजीहरू एकदमै ह्यान्डसम साउजीहरू हुनुहुन्छ। मैले अघि नै भनिसकेको छु ओपनिङमै। सो मैले अघि के भनेको थिएँ भने चाहिँ त्यो मोमो त यत्तिकै मिठो हुन्छ होइन। त्यो मोमो पस्किदिने मोमो दिने मान्छे पनि राम्रो भएर झन् मिठो हुन्छ होइन। त्यसको यहाँ त झन् कति मिठो हुन्छ होला। त्यस्तो रेस्पोन्स आएको छ? पहिला पस्किन्थ्यो होइन हामी? पस्केर दिनुभएको छ कि छैन? पस्केर पनि दिएको छ, जुठो प्लेट पनि उठाएको छ, टेबल पनि सफा गरेको छ। टेबल पनि सफा। त्यो त मैले देखिसकेँ, टेबल पनि सफा गरेको चाहिँ मैले देखेँ। आफ्नो काम हो, काम त गर्नै पर्यो। र यसमा मैले कुरा जोडिहालेँ, यो बनाउनलाई हामीले लकडाउनमा सुरु गरेको हामीलाई बहुत कठिनाइ भएको थियो। सुरजाजी म अरू मेरो पार्टनर्सहरूले चाहिँ हामी यहाँनिर भुइँ सफा गर्नेदेखि लिएर म मार्नेदेखि लिएर सबै गरेर चाहिँ यो रिजल्ट बनाएको। स्पेसली म चाहिँ के भन्छ मभन्दा बेसी चाहिँ सुरजाको चाहिँ यहाँनिर बेसी मिहिनेत छ। ओके, सुरजाले धेरै पनि खाएर खेलायो भने हुन्छ नारायण दाईको एउटा पर्सनको हुन्छ। वर्षौँ खाएको तिरेको के ऋण तिरेको। कस्तो हुँदो रहेछ हुन्छ नि खानुमा त मजा अनि तर आफैले आफ्नै आउटलेट आफ्नै जिम्मेवारी हुँदाखेरि चाहिँ लाइक आफैले दिनुपर्ने अनि आफैले बनाएर यो सबै म्यानेज गर्नुपर्छ नि। त्यसो खानु र बेच्नुमा चाहिँ के फरक रहेछ भाइ? खाँदाखेरि अब सुई गइन्छ, सबभन्दा बेस्ट लाइन कुद्न नपरोस् होइन, ध्यान त त्यो हो नि त। कुपन लिन साथै तातो मोमो भइहाल्योस् भनेर अनि खाइन्छ, यताउता दायाँ बायाँ केही हेरेन। खालि मोमो र मेरो भोकसँग मात्रै सम्बन्ध हुन्छ। चलाउनु थालेपछि चाहिँ त्यो मान्छे आएपछि उसले फेरि केही भनिदिने हो कि भन्दैनन्, त्यही पनि मोमो मिठो भएन भन्दै यसो चाहेर 2टा मोमो छोडिदियो भने किन छोड्यो होला, मिठो लागेन कि, अचार फ्याल्यो भने अचार किन फ्याल्यो होला, अलिकति फोहोर गरेर कस्तो फोहोर गरेर गयो होला, टेबल पुसेर जानु नि कस्तो मान्छे रहेछ, त्यो एङ्गलहरू दिँदाखेरि ग्राहक बन्न कति सजिलो रहेछ होइन। अनि साउजी बन्न कति सोचेर आउँदो रहेछ होइन। सफा गर्दै हुन्थ्यो कस्तो फोहोर, एउटा प्लेट उठाएर आफूले खाएको राख्दै हुन्थ्यो नि जस्तो लाग्ने। पहिला आफू गरिन्न त्यो, अब आजकल चाहिँ फेरि खान थालेपछि अब होइन भनेर अर्को रेस्टुरेन्ट गयो पनि कहीँ राख्ने छ भने चाहिँ त्यो एउटा कल्चर चाहिँ नयाँ सिक्यो। यो देख्नुमै होइन मनमा पनि सोचेको थिएँ नि त नि त्यो अहिले त दाइला त्यस्तो केही छ साउजी भन्दाखेरिको गाह्रो
होइन अब हामी चाहिँ मोरोभर जस्तै अब एउटा अब हाम्रो 2टा आउटलेट भयो होइन यहाँ नखु ब्रान्च र बानेश्वर ब्रान्च भन्नु त्यो हामी चाहिँ म चाहिँ कस्तो भने मोरोभर चाहिँ हाइजेनिक एकदम क्लिननेस के भने मान्छेहरू आउँदा पनि सफा छ त्यहाँ गएर खानु सकिन्छ भनेर चाहिँ म चाहिँ मोरोभर त्यसमा चाहिँ प्रायोरिटी राख्छु जहिले पनि आउँछु टक यो सफा गरेर यो गर किनभने हाइजेनिक भयो भने मान्छे आफै आएर अटोमेटिक मजाले बसेर खानु सकिन्छ तर हाम्रो यो त्यस्तो रेस्टुरेन्ट पनि होइन यो त एउटा फास्ट फुड हो फोहोरहरू बेसी हुन्छ मान्छेको सोचहरू बेसी भइरहेको हुन्छ र सानोभन्दा सानो चिजमा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ म्यानेजमेन्ट गर्ने चाहिँ कोसिस गरिरहेको छौँ अरू अपडेट भन्नु चाहिँ ओके नारायण दाइकै मोमो चाहिँ किन लाइक हुन्छ नि अब सुरज दाइको मोमो पनि हुनसक्थ्यो होला अनु दाइको मोमो पनि हुनसक्थ्यो होला यही ब्रान्चमा चाहिँ किन तपाईँहरूले रोज्नुभयो सो यो अघि लकडाउनको कुरा अनु दाइले भनिसक्नु भएको चाहिँ लकडाउनमा चाहिँ यो सुरुवात भयो लकडाउनपछि तपाईँहरूले स्टार्ट गर्नुभयो कति समयपछिको यो हुन्छ नि सोचलाई तपाईँहरूले यसरी खोल्नुभयो कसले सुनाउने यो कसरी चाहिँ यो सम्भव भयो यो आइडिया चाहिँ सुरजाजीले निकाल्ने पक्ष हो खास होइन हाम्रो पहिलादेखि नै 2-4वटा रेस्टुरेन्टको प्लानिङहरू भइरहेको थियो लकडाउन पछि चाहिँ अनि त्यो चाहिँ हामीले धेरै स्टडी पनि गऱ्यौँ त्यो ड्युरेसनमा लकडाउनको ड्युरेसनमा फाइनली चाहिँ आउनु नानीको मोमो नभने त किनकि हामी बच्चादेखि खाइरहेको ठाउँ चिज हो लेट्स डु इट समथिङ न्यू नखुमा इन्ट्रोड्युस गरौँ न त नानीको मोमो भनेर त्यसरी सुरु गरेँ अब अरू कुरा चाहिँ दाजुले भनिन्छ होइन त्यो लकडाउनको दौरानमा अनुपसँग ठ्याक्क हाम्रो एरियातिर सिफ्ट पनि भयो त्यही दौरानमा एभ्रिडे भेट भएर नि अब किनभने त्यस्तो काम पनि थिएन अनि घर नजिक भएर यसो वकको लागि निक्लिन नि भेटिरहने अनि देन हामी मोमो खान गइरहेको थियौँ म कामको सिलसिलामा अनि त्यही बेलामा उद्देश्य चाहिँ के थियो भने त्यहाँसम्म जान नपरोस् न मोमो खान यहीँ खोलिदियो किनभने इनफ्याक्ट हामीले अमित जो नारायण दाइको चाहिँ फ्रान्चाइजको चाहिँ मेन प्रोप्राइटर हुन्छ उहाँलाई नै यार अमित उतातिर खोल न यार खानु मन लाग्यो यहाँसम्म आउनुपर्छ एक त लकडाउन त्यसमाथि पनि यो त्यो भन्यो भनेपछि अनि उतैतिर खोल्नु हेर्नु नि त ठाउँ भन्यो त्योसँग पनि हामी वी थट कोहीले खोलिदियो हुन्थ्यो हामीले खोल्नु जरुरी थिएन यहाँ खोलिदिएन मिठो खाना पायो हुन्थ्यो घर नजिकै भने देन अनुपले त होइन कसलाई किन भन्ने हामी नै गरौँ भनेपछि अनि त्यो चाहिँ कुरा निकाल्यो धेरैले अप्रोच गराइरहेछ तर उहाँलाई त्यो पार्टनरसिप कहिले नगरेको गर्न इच्छा मान्छे के कस्तो हो भन्ने लागिरहेको रहेछ अब हामी गएपछि दायाहरूलाई त देखिरह्यो दायाहरू त प्रत्यक्ष नचिने पनि दायाहरू को भन्ने त हामीलाई थाहा छ त्यही भएर ल तपाईँहरू खोल्ने भए चाहिँ म दिन्छु भनेपछि ल अनु गियर चेन्ज गर भाइ भनेर गियर चेन्ज गऱ्यौँ 1-2टा पार्टनरहरू अर्को एउटा साथी हुनुहुन्छ जसलाई चाहिँ फुड इन्डस्ट्री अलि थाहा थियो किनभने अनुप आफ्नो सुटिङमा अब अहिले तुलनात्मक रूपमा कोभिडको कारणले सुट नभएर हो सुट भएपछि त अनुप आफ्नो तरिकाले हुन्छ म आफ्नै काममा व्यस्त हुन्छु सो नाम मात्रैले चाहिँ हामीले मेरो हो हाम्रो हो मात्रै भनेर त छोडिदिएर भएन नि सो एउटा चाहिँ ब्याकबोन हामीलाई या चाहिँ फुड इन्डस्ट्रीमा अलिकति काम गरेको एक्सपिरियन्स भएको एउटा साथी छ उसलाई अप्रोच गऱ्यौँ ल उसले पनि इन्ट्रेस्ट देखायो ल ठिक छ भने ल आल टेक ओभर भनेर हाम्रो गुडविल ब्रान्ड नेम सबै ल्याएर उसको एक्सपर्टिज प्रयोग गरेर एउटा टिम फर्म गरेर फर्स्ट आउटलेट थियो सटर लगाएर पूजा गरेर लकडाउनमा लकडाउन भएको 1 महिनामा कन्स्ट्रक्सन पनि त्यही दौरानमा गऱ्यौँ बिचमा अलिकति लुजन अफ भएको थियो त्यसलाई कन्स्ट्रक्सनलाई अलिकति बढायो त्यसपछि साइट निकालिदियो गुरुले जुन दिन साइट निकाले त्यो दिन बिहिबार अनि उ गरिदियो लकडाउन भइदियो सो मेरो मोटरमा सटर लगाएर अब 3-4 भन्दा धेरै भेला गर्न नआउने घर परिवारहरूको मान्छेलाई टर्न बाई टर्न मैले भने नि त्यो दिन आई थिङ्क मैले काठमाडौँभित्र मात्रै 200 किलोमिटर कुदायो होला मोटर एउटालाई लिएर आयो पिक गर्यो अनि यहाँ पूजा गरायो फेरि अर्कोलाई ड्रप गरायो फेरि 4-5 जनाभन्दा धेरै पुग्न नहुने सो त्यो दौरानमा यति धेरै दुःख पाएँ त्यसरी सुरु गऱ्यो अब पूजा गर्नलाई यहाँ गुरुले शङ्ख पुग्न लायो अब पुलिस दाजुभाइहरू बाहिर बसेको थियो के शङ्ख पुग्यो भनेर छिर्ला भनेर शङ्ख पनि बिस्तारै पुगाउनु लाएर गाह्रो भएको थियो साथी अब तपाईँहरू दाजुभाइ आफ्नो ठाउँमा हुनुहुन्छ होइन टिमिरहेको 3जना आफ्नो ठाउँमा एउटै फिल्ड भएर एउटा हिसाबले 3जना त आफ्नो ठाउँमा छ तर हुन्छ नि लाइक बिजनेसै गरौँ कतिको सम्भव भयो ट्युनिङ कतिको मिल्यो तपाईँहरू 2जनामा चाहिँ कसरी चाहिँ तपाईँले अप्रोच गर्नुभयो र सम्भव चाहिँ कसरी भयो 2जनाले चाहिँ यो आई थिङ्क अनुपको सिफ्ट हुनु भइसपाटि नै त्यो नै अब नजदिकीपन भयो किन देखिरहेको भोगिरहेको बोलिरहेको पहिलादेखि तर रियरली फोन गर्थ्यौँ रियरली तर भेटेपछि एज ब्रदर्स जहिले पनि भेट्ने जब ऊ सिफ्ट भयो यता भइसकेपछि उसको लागि नयाँ नौलो ठाउँ थियो सो कमन फ्रेन्ड्सहरू ग्यादर हुँदै गयो त्यसपछि भैँसबारीमा कफी खान बस्यौँ
पिज्जा खान बस्नु त्यस दौरानमा नजिक हुँदा सो एभ्रिडे त्यसपछि फोन हुन थाल्यो सो अनुप र म नजिक भएको चाहिँ सायद कोभिडकै कारणले होला र कोभिडकै दौरानमा ऊ त्यहाँ ठ्याक्क फेरि सिफ्ट भएको 2 हप्तामा के अरे होइन कोभिड सुरु भएको सो उसको लागि पनि नयाँ साथीहरू त्यहाँ थिएन अब पुरानो ठाउँमा अनि अलिकति मजाकै ठाउँ छ नि त भैँसबारी सो त्यही दौरानमा चाहिँ ल भेटौँ एभ्रिडे भेट्दा अनि अब त्यो कनेक्सन पहिलादेखि थियो एउटा बाहना चाहिरहेको थियो बाहना कोभिड भयो अर्को बाहना चाहिएको थियो सँगै काम गर्ने त्यो बिजनेस भयो अनि त्यही भएर अब बिहानदेखि बेलुकासम्म हामी मोडलेस अनुप कहाँ छ के छ कोसँग कहाँ के खाइरहेछ नि थाहा हुन्छ मलाई यसले लुकाउँछ अर्को यसले लुकाउँछ तर मलाई थाहा होइन मैले जति लुगाए पनि मलाई पक्रिहालिन्छ म पत्रकार होइन कतिवटा कुराहरू हुन्छन् मैले भनिरहेको थिएँ योभन्दा अगाडि पनि म सुरजलाई नसुने कतिवटा काममा गर्दिनँ क्या किनभने एज अ गार्जियन्स एज अ बिग ब्रदर उहाँ जहिले पनि म के नयाँ काम गर्ने दाजु मैले यो गर्न छु किनभने मभन्दा बेसी एक्सपिरियन्स भइसक्छ मभन्दा बेसी मान्छे चिनिन्छ होइन हि टेक मी एज ब्रदर होइन अनि म चाहिँ उहाँ नसोधिकन कुनै पनि काममा चाहिँ हात चाहिँ हाल्दिनँ सो जे गरे पनि सँगै गरौँ सो अनुप विक्रम साईलाई फकाएर साइन गराउँछ भने पहिला यता आउँछ ब्रदर कम म्यानेजर सबै आफ्नो छ्याकन काटेर छ बाँकी धेरै कुरा यो त के पनि होइन टिजर मात्र हो 30 सेकेन्डको होइन चलचित्र आउने बाँकी छ धेरै कुरा गर्नु छ अनुपको कि मेरो मेरो त आइरहन्छ दाजुको सोध्नुपर्छ सँगै हुन्छ अब हेरौँ एउटा कुनै त्यस्तै प्रोजेक्टमा चाहिँ कुराहरू त भइरहेको छ तर मेन टाइम लिनु पऱ्यो फेरि म जागिरी मान्छे हुँ एउटा पद लिएर धारणा गरेर बसिसकेपछि मजाले ऊ जति फ्रीली चाहिँ ल 1 महिना सुट भनेपछि जुन 1 महिना सुट उसले इजिली पाउँछ मैले 1 महिना सुट छुट्टी भन्नलाई मैले धेरै पापड बेर्नुपर्छ धेरै म्यानेजमेन्टलाई पकाउनुपर्छ सो त्यो भएर पनि हो अनि तर मेन मलाई सहज लाग्ने चाहिँ टेलिभिजनै हो नि त किन टेलिभिजन बाहेक गर्नलाई चाहिँ मैले मेहनतहरू गर्छु जस्तो अनुपलाई जति इजिली क्यारेक्टरमा जान्छ किनभने ऊ भोलि फेरि अफिस जानु छैन सो मैले अहिले बुझेँ चाहिँ कान्तिपुरको एउटा पद धारणा गरेर त्यो क्यारेक्टर अनि चलचित्रको लागि बिहान चाहिँ दिउँसभरि काम गरेर रातिको सुट गर्दाखेरि चाहिँ अनि रोलले न्याय नहुने रहेछ त्यो क्यारेक्टरमा जानुपर्ने रहेछ त्यो अलिक परिश्रम धेरै मेहनत धेरै टाइम धेरै दिनुपर्ने भएर आकल चुकल आएर मात्रै गरेर त्यही भएर ओके सो अलिकति अब बिजनेस भन्छ यो कसै भनिसकेपछि होइन लगानीको पनि कुरा आउँछ सो लगानी चाहिँ हामीले कतिमा जाउँ करोडमा जाउँ कि लाख नि 1000 कहाँ करोड कहाँ लाख हुन्छ हामी 1000 को मान्छे हो 1000 मात्र 5-10,000 के बुझ्नु पहिले डलरमा कुरा गरे ए डलरमा हो सो भनेपछि लगानी जुटाउनु पनि सजिलो भयो लगानी अब टिम छ एउटा ब्रान्ड पहिलादेखि इस्टाब्लिस भयो अनुप म अरू भनिहाले साथी 4 जना मिलेर चाहिँ सर्टेन अमाउन्ट त्यस्तो किनभने कोभिडको दौरानमा सबले क्यास होल्ड गरिरहेको थियो कसैलाई के थाहा थिएन आगामी दिन कस्तो हुन्छ भनेर सो क्यास होल्ड गर्नुपर्छ यो भनिरहेको बेलामा सबले हामीलाई मूर्खै भनेको थियो यति बेला भूतले खाजान टाइममा तिमीहरू बिजनेस खोल्छौ भने भन्थ्यो अनि मेरो उद्देश्य किनभने म जस्तो हामी जस्तो कतिजनाले सोचे होला नजिकैको यहाँले होइन किनभने घरमा बस्दा बाहिर निक्लेछन् एउटा डर भय त्रास के खाउँ भने पनि डर होइन घरभित्र थुनेर बसेँ त्यो मान्छेहरू बिस्तारै अलिअलि बाहिर निक्लेपछि नारायण दाईको यो लोकल मोमो यहीँ रहेछ भनेपछि हामीलाई थाहा थियो यो एरियामा यस्तो खालको केही पनि छैन भनेर अनि त्यो एङ्गलबाट चाहिँ अलिअलि सानोतिनो पैसा जुटाएर जस्तो जस्तो गरियो सो नयाँ आउटलेट पनि खुलेको छ हैन धारेश्वरमा भन्छ त्यसपछि यहाँको केही फाइदै हो हामीले यहाँबाट पहिलो मन चाहिँ गजब साथ चाहिँ फुर्किने गरेर एउटा तलब पायौँ त्यसपछि चाहिँ त्यो तलब चाहिँ यहीँ थाती राखेर अब यसमा अपग्रेडमेन्टमा होइन जस्तै इक्विपमेन्ट किन्ने सामान किन्ने फेसिलिटीहरूलाई चाहिँ अलिक सुधार्नको लागि चाहिँ त्यो इन्भेस्ट त्यहाँ रिइन्भेस्ट गरिरहेको छ यसकै इन्भेस्टमेन्ट पनि अनि बानेश्वरमा सो ब्याजबाट चला जस्तो गरेर अहिले एकचोटि चाहिँ लियो त्यसपछि हामीले यहाँ ल्याएको छैनौँ 6-7 महिना भयो होला होइन सो जति पनि पैसा हाम्रो भनौँ न तलबको रूपमा या सेयरको रूपमा आइरहेको छ त्यो चाहिँ अर्को आउटलेटमा खनाउँदै अलिअलि एक्सपान्सन गर्दैछ ओके अनलाइन एक्सपिरियन्स कस्तो भइरहेको छ भनौँ न कसैको साउथ होइन मोमो कसैको बिजनेसको कुराहरू अहिले मैले चाहिँ जिन्दगीमा पहिलोचोटि बिजनेस गरेँ सोझा पनि मेरो विचारमा पहिलोचोटि हो अब जबसम्म ट्राई गर्दैन तबसम्म त्यसको स्वाद चाख्नु पाउँदैन बिजनेस गरिसकेपछि डेफिनेटली डे बाई डे नयाँ कुराहरू सिकिन्छ किनभने
कतिवटा कुराहरू फेस गर्नुपर्ने हुन्छ होइन जहिले पनि बिजनेस गरेपछि राम्रै हुन्छ भन्ने पनि छैन धेरै च्यालेन्जेसहरू पनि हुन्छ सो डे बाई डे अब अहिले लगभग 7 महिनाभन्दा बेसी भइसकेको छ धेरै कुराहरू सिकेको छ धेरै कुराहरू सिक्नु बाँकी पनि छ सो इट्स अ न्यू एक्सपिरियन्स भनौँ न जस्तै म मुभी क्षेत्रमा लागेको लगभग 8-9 वर्षभन्दा बेसी भइसक्यो त्योभन्दा अलिकति अर्कै किनभने लकडाउनको दौरान के भयो भन्दाखेरि यत्तिकै खाली बस्नुभन्दा के सानो बिजनेस सुरु गरौँ न त किनभने सानो बिजनेस सुरु गर्दा आफू सानो हुँदैन नि त आफू सोच सानो हुँदैन नि त सो त्यसैले चाहिँ अनि हामीले चाहिँ सुरु गरेँ भनौँ न अब अहिले 2टा आउटलेट खोलिसक्यो त्यही एउटा आँटले त भनौँ अनि त्यसपछि अब हाम्रो अरू प्लानिङहरू पनि छ अझ 2टा आउटलेट 3टा आउटलेट 4टा आउटलेट माइट बी अब फ्युचरमा अब अल ओभर नेपालभरि नै हाम्रो आउटलेट होस् भनेर अब आश गरिरहेको छौँ वर्कआउट गरिरहेको छौँ हामीले लगभग 8 मन्थ्सभित्रमा 2टा आउटलेट खोल्यो वर्षमा 2टा आउटलेटको चाहिँ हाम्रो म्यानेजमेन्टको चाहिँ प्लानिङ छ घरबाट यता साह्रो न यतातिर हामी त्यहाँ आउनु अलिक गाह्रो छ सबै भाँडा लिएर आउनुपर्छ म 30 रुपियाँ एउटा बोरा बिस्तारा लिएर यतातिर आइदियो न हामीलाई सजिलो हुन्छ डिस्काउन्टेड रेटमा टन्न 2 लिटर टन्न हुन्छ होम डेलिभरी तिमी कहाँ बस्छौ रे कपन धेरै टाढा भयो होइन अब माइट बी फ्युचरमा खोलिन्छ होला जस्तै हाम्रो चाहिँ मेन चोकहरूदेखि लिएर जहाँ नारायण दाइको छ त्यहाँ चाहिँ सकेसम्म चाहिँ अब अरूहरूलाई पनि त्यो स्वादको लागि भए पनि किन धेरै टाढाको ट्राभलहरू गर्नुहुन्छ सो उहाँहरूको लागि पनि अलिकति सुविधा होस् भनेर चाहिँ वी आर वर्किङ अन इट ओके मैले अघि स्टार्टिङमा भने चाहिँ आरोपसहितमा आएको छु भनेर होइन तपाईँहरूलाई दुवैजनालाई एउटा आरोप छ मोमो सम्बन्धी नै होइन सो फर्स्ट आरोप चाहिँ अनुप दाइलाई यति धेरै मोमो खानु भयो अरे कि दाइ होइन उहाँको त दाँतै ऊ भएर होइन सो उहाँले चाहिँ फिल्ममा लपन छपन फिल्ममा चाहिँ त्यो दाँत मोमो धेरै खाएर त्यो आरोप चाहिँ तपाईँलाई चाहिँ के भन्नुहुन्छ तपाईँको आरोप होला अरूको आरोप एकदम त्यो आरोपै हो नारायण मोमो तपाईँ यति धेरै खानु भयो अरे कि होइन तपाईँले दाँतै पुरै नारायण दाइको मोमो ढुङ्गाको भएको चपाएर होइन दाँत यति धेरै तपाईँको भयो अरे सो त्यो लुक चाहिँ तपाईँले चेन्ज गर्नु पऱ्यो फिल्मको आरोप हो अब के भन्ने बच्चादेखि अहिलेसम्म म त्यत्रो खाइरहेको छु दाँत खिएको छैन त्यस्तो होइन अब त्यो लुक्सको लागि पनि मैले धेरै वर्कआउट गरिरहेको छु म जहिले पनि मुभीमा खेल्दा तिमीलाई थाहा छैछ म अलिकति लुक्समा अलिकति बेसी फोकस गर्छु अनि त्यसपछि एक्टिङमा उसमा पर्फर्मेन्समा म चाहिँ सबभन्दा पहिला चाहिँ लुक्स अपियरेन्स नै मान्छेलाई अलिकति आई क्याची हुन्छ जस्तो लाग्छ सो लपन सपनमा आइम प्लेइङ एज अ गड फादर डेफिनेटली यति स्ट्रङ क्यारेक्टर्सहरू हुनुहुन्छ सो त्यो क्यारेक्टरलाई चाहिँ त्यो दाँत चाहिँ अब त्यो क्याप हो ड्रिल हुन्छ त्यसलाई होइन त्यसलाई चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ मलाई किनभने नेपाल फिल्म इन्डस्ट्रीमा मेरो विषयमा कम आर्टिस्टहरूले युज गरे जस्तो लाग्छ त्यो दाँतमा लगाउने ग्रिल चाहिँ अनि त्यो चाहिँ मलाई चाहिँ मोरओभर जस्तै हिपहप आर्टिस्टहरूले युज गर्ने गरिन्छ कि त्यो ग्रिल चाहिँ अनि होइन हामी ट्राई गरौँ न त भने तर बनाउन चाहिँ एकदम गाह्रो भयो जस्तै तिम्रो दाँतको सेपको मलाई फिट हुँदैन कि त्यो मेरो दाँतको सेपमा हुनु पऱ्यो सो इट टुक लाइक अराउन्ड 10 to 15 days त्यो बनाउन मात्रै अनि इट्स टु कस्टली त्यो चपाउनु सक्दैन निकाल्नु मिल्छ सो मेरो विचारमा मैले चाहिँ प्रड्युसरलाई भने यदि यो बनेन भने चाहिँ म क्यारेक्टर गर्दिनँ भनेर भने बिचरा दे पेड 1.5 लाख जस्ट फर द्याट एज युजुअल अनुपको प्रेजेन्स नै यति डोमिनेटिङ हुन्छ होइन आई फिल सरी फर जसको अगेन्स्टमा उसले खेलिरहेको हुन्छ चलचित्रमा पहिला के हुन्थ्यो भने हलिउड चलचित्रतिर बलिउडले चाहिँ के गर्यो भने भिलेन भनेको जहिले पनि कुरु नराम्रो होइन शारीरिक रूपले पनि मोटे होइन बोडे हिरो खतरा होइन सो उसले पिट्दा पनि राम्रो देख्ने अब विदेशी चलचित्रतिर चाहिँ को भिलेन को हिरो भनेर छुट्टिँदैन लुक्समा त्यही हुन्छ पर्सनालिटी त्यही हुन्छ सायद अनुपले चाहिँ त्यो कुरालाई चाहिँ नेपालमा रिभाइभ गर्दैछ कि नेगेटिभ क्यारेक्टर पनि भन्दैमा फोरै हुनु पर्दैन होइन अनहेल्दी नै हुनु हुँदैन भन्ने चाहिँ कुरा छ हिरोले चाहिँ पिटेको राम्रो देख्छ भन्दाखेरि भिलेनले पिटाए पनि राम्रो देख्छ मलाई लाग्छ आजकलको त उसको अनुपको चाहिँ शुभचिन्तकहरूले त अनुपले चाहिँ राम्रो क्यारेक्टरलाई पिटाइ हेर्न रुचाउँछ जस्तो लाग्छ न कि पिटाइ खाएको हेर्न रुचाउँछ उसको त्यो प्रेजेन्स डोमिनेन्स
जुन तरिकाले इयर बाई इयर उसले आफूलाई परिमार्जित गर्दैछ मैले जहिले पनि उम्ल्या चिया भन्छु कि अनुपलाई अब धेरै आयो सोडा जस्तो ग्लासमा हाल्न त बुझ हुन्छ 2-4वटा हिट अनि ब्याक टु स्क्वायर वान अनुप बिस्तारै दुःख गर्दै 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 उम्लिरहेछ यो उम्लिसकेपछि लास्टको त्यो चियाको स्वादको मजै अर्को हुन्छ चियाको स्वाद चाहिँ लग्न दुईमा पनि भएको छ अब होइन ट्रेन्डिङमा अब दाइको आरोप चाहिँ के छ भन्दाखेरि दाइले अस्ति अब दाइ माथि आरोप दाइको आरोप होइन माथि आरोप चाहिँ के छ भन्दाखेरि दाइले यति धेरै मोमो खानुभयो सोमा यति धेरै डिमान्ड गर्नु पऱ्यो होइन त्यही भएर चाहिँ नारायण दाइको मोमो चाहिँ सोकै टिमहरूले खोलेको अरे हो कुन सोको तपाईँकै It's my Soko. यति धेरै सोमा तपाईँले अर्डर गर्नुभयो अरे दिनमा तपाईँले 110 पनि मोमो तपाईँको चर्चामा छ होइन अहिले खाएको हो त्यो तर मैले भनिहालेँ एकैचोटि बसेर 11 प्लेट खाएँ होइन 5 घन्टा 4 घन्टाको दौरानमा ट्रेनिङ गरेर आएको उमेर भएको बेलामा आजभन्दा आई थिङ्क 8-10 वर्ष अगाडि 10भन्दा अझ होला विवाह पनि भएको थिएन त्यो बेलामा ट्रेनिङ गर्ने आर्ट्स ट्रेनिङ गर्ने अब त्यो जे पनि पच्छ ढुङ्गा चबायो भने पच्छ भन्थ्यो पछि नपछि अहिले यहाँसम्म तर एउटा कुरा के हुन्छ आरोप भन्नाले अब यो पहिले सुरु बकवास आरोप हो यो मैले मोमो खान तर मैले मोमो एउटा चाहिँ के कुरा हो भने जुन मोमो मलाई मनपर्छ बच्चादेखि खाएको त्यो स्वाद त्यो मोमो आफ्नै हुँदाखेरि चाहिँ गएर लाइन पनि बस्नुपर्ने होइन यसो यहाँ छिर्यो तातो फ्रेस भन्यो त्यो एउटा दादागिरी चाहिँ आफ्नै ठाउँमा पैसा तिर्दिन भन्ने पनि भयो होइन त्यो चाहिँ छ अब आफ्नै भएर अरू अर्को पिटाइ खाइहाल्छ होइन आफ्नोमा चाहिँ हो त्यो त्यहाँ यस्तो त्यो मजा आउँछ त्यो गर्नु चाहिँ अर्डर दिनु मजा आउँछ तातोले मोमो खान्छु होइन म एभ्री डे चाहिँ म खाँदिनँ हप्तामा एकचोटि चाहिँ खान्छु चिट मिल चाहिँ म गर्छु हजुर ओके दाइले अघि जोड्दै त्यो मोमोकै कुरामा चाहिँ 110वटा मोमो कुरा भइरहेको चाहिँ हाम्रो होइन सो राति मजाले पच्यो त्यसपछि चाहिँ यस्तो छ रेकर्ड कुनै ब्रेक गर्नुभएको आज खास मैले मोमो च्यालेन्ज गर्छु भनेर आएको पनि थिएँ तर कारणवश यहाँ मोमो पाकिरहेको छैन होइन होइन म एकदम धेरै बिहानै आएँ होइन एकदम बिहान मेटाबोलिजम हाई भयो त्यतिखेर मजाले पच्यो खाइयो मिठो लाग्छ मोमो अहिले चाहिँ अब अहिले आएर गर्दा नि अध्यमै त्यस्तो अब 250-300 चाहिँ जाला भोकारै आयो भने चाहिँ त्योभन्दा धेरै चाहिँ अब त सक्दैन होला मेटाबोलिजम पनि अब त्यो पहिला 15 वर्ष अगाडिको एपिटाइट त्यतिखेरको ट्रेनिङ गर्ने कुराहरू अर्कै हुन्थ्यो छिरेको भने मजाले छिरेको कहाँ गयो होला 110वटा एकचोटि खाइसकेन नि तपाईँले 4-5 घन्टाको तर त्यही पनि 108वटा जति खाँदा दुईवटा चाहिँ नसक्यो हो कि त्यस्तै लाग्यो तर सकिन्छ होइन मैले त म्याक्सिमम् खानु सक्ने भने 2 प्लेट यहाँ चाहिँ बनाएको छैन घरमा चाहिँ बनाउँछु म यहाँ त हाम्रो मसिनले बनाउँछ बनाउँछु मिठो हुन्छ मेसिनले बन्छ हाइजेनिक छ अहिले जानु पनि चाखेर गयो हुन्छ होम प्याक पनि गऱ्यो जति लाग्यो भने जति लाग्यो पर्दैन तिमीलाई फ्री त्यो क्यामेरा छोडेर जाऊ मेमोरी कार्ड चाहिँ लिएर जाऊ प्रसारण गर्नुपर्छ क्यामेरा यहाँ छोडिदिनु ओके सो भन्छ कि पछि मोमो पसलको एउटा साउजी भएको यात्रा चाहिँ रमाइलो भइरहेको छ एक्सपिरियन्स लट अफ एक्सपिरियन्स नयाँ मान्छे मैले भनिहालेँ नि जाँदाखेरि पहिला गएर घाम खाएर हिँडिदिने अहिले आएर चाहिँ यो पनि भएको छ त्यो पनि भएको छ भने सो डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न पाइएको छ अनि इट्स नाइस पिपल कम मानिसले धेरै अनुप मलाई अब सिंह ठकुरी अनुप विक्रम साई भएपछि एउटा लाउन्ज खोल्नुहोस् करोडौँ खर्च गरेर यो होस् होइन बार होस् भनेर अब त्यो हामी सोच पनि होइन अनुपमा त्यस्तो खालको त्यो लाउन्ज क्यारेक्टर पनि होइन वाट वी लाइक इज बेसिक सिम्पल थिङ्सहरू मोमो साधारण आफ्नो लोकल मोमो मनपर्छ कतिले कहाँ मोमो पसल खोल्यो भने खै अब आयो न काम त सानो ठुलो हुन्छ जस्तो लाग्दैन अब यो मोमो पसल खोल्यो भन्दा मलाई नमस्कार गर्नेले नमस्कार गर्न छोडेको छैन अनुपलाई पनि त्यस्तो केही डिसरेस्पेक्ट भएको छैन सो काम हो यहाँ आउँछ अब सुरज अनुपले पनि मोमो खोल्यो है भन्दाखेरि खुसी नै छ साथीहरू त्यो कम लोकल मोमो साथीहरू आउँछ मजाले खान्छ दे फिल नाइस आज छैन है भोलिदिन्छु भन्छन् एकाउन्टमा राखिदिन्छौँ क्रेडिट हिजोको बाँकी थियो भन्छ रमाइलो
दाइको त्यस्तो छ अहिले चाहिँ अब जो इन्डस्ट्रीमा पनि हुनुहुन्छ कतिको मोमोको चर्चा भइरहेको छ इन्डस्ट्रीभित्र चाहिँ तपाईँको साथी सर होइन मान्छेले भन्छन् तिमीलाई आफै पनि थाहा छ र म धेरै कम इन्डस्ट्रीको मान्छेहरू भेट्छ धेरै कम म मुभी गर्छु मेरो आफ्नै जोन छ यहाँ आफ्नै जोनमा बस्छु आफ्नै जोनमा रमाउँछु आफ्नै जोनमा बस्नु चाहिँ मलाई चाहिँ मन लाग्छ सो कुराहरू सुनिरहेको हुन्छ आउनु पनि मोमो पसल खोलेछ नि त केही काम नपाएर भनेर भन्छ सुनेको छु मैले तर मलाई त्यसको बालो होइन काम भनेको कहिले पनि ठुलो सानो हुँदैन जहिले पनि काम सानैबाट सुरु गर्नुपर्छ अब अहिले भनौँ न हामीले मोमोको जस्तो सुरज दाजुले मैले मोमो ऊ गरिसकेपछि अहिले मोमोको डिमान्ड यति छ काठमाडौँमा स्पेसली हाम्रो अब्रोडदेखि लिएर होइन भ्याली बाहिरदेखि लिएर यति धेरै नारायणदायको अप्रोच आएको छ होइन हामी डिमान्ड फुलफिल गर्नु सकेको छैनौँ क्या यता आउटलेट खोल्नु उता आउटलेट खोल्नु उता आउटलेट खोल्नु एउटा चाहिँ कस्तो भइदियो भन्दाखेरि सुरज दाजु चाहिँ एउटा ब्रान्ड एम्बेसडर जस्तो भइसक्यो क्या अब नारायणदायको नारायणदायको मोमो हो क्या सो अप्रोचहरू बेसी आइरहेको छ क्या यदि हामीले कोसिस नगरेको भए हामी जहिले पनि जिरो हुन्छ क्या अब जस्तै भनौँ न केएफसी कस्तो थियो र म्याकडोनल्ड्स कस्तो थियो र जुनै पनि व्यापारहरू सानोबाट नै सुरु गर्ने हो तर हाम्रो चाहिँ प्लानिङ अलिकति लार्ज स्केलमा पछि फ्युचर ब्रान्ड भनेपछि अब यसलाई चाहिँ एक्सप्यान्ड पनि हुँदैछ अब 2टा खुलिसक्यो 8 महिना भनेपछि अब तपाईँहरूले नै कपनमा पनि चाँडै लिएर आउँदै हुनुहुन्छ होइन त्यो मलाई एकदमै ढुक्क छ मेरो घर नजिक पनि हुँदैछ भनेर होइन सो थ्याङ्क यू सो मच दुवैजनालाई र मोमो च्यालेन्ज हामी फेरि सुरु गर्नेछौँ तपाईँहरूले कति धेरै मोमो खानुहुन्छ भनेर होइन सो पाक्दैछ भने चाहिँ अहिले आज गर्नेछौँ पाक्दैन भने चाहिँ फेरि आएर गर्नेछौँ आज फ्रीमा खाएर जाऊ फेरि च्यालेन्ज गर्न आऊ त्यतिखेर फ्रीमा खाऊ प्याकिङ लिएर जाऊ छरछिमेकमा देऊ बाँडो पुरै कपनभरि बाँड्दै त बस्यो कपनभरि बाँड्दै नारायणदायको मोमो अनि त्यसपछि तिम्रो टी सर्ट चाहिँ लाएर हिँड्नुपर्छ नारायणदायको हामी बस्यो कि त्यसैको लागि खाइरहनलाई बस्यो ओके थ्याङ्क यू सो मच तपाईँलाई र फेरि पनि एकदम धेरै बधाई छ अनि शुभकामना फेरि नयाँ आउटलेटहरू आए पनि राम्रो भइरहेको छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू